वर्षायाम सुरु भएसँगै तराईको अधिकांश जिल्लामा बाढीको जोखिम हुन्छ भने पहाडमा पहिरोले पिरोल्ने गर्दछ। कमजोर माटो भएको स्थानमा पहिरो जाँदा त्यसले जनधनको ठूलै क्षति गर्ने गर्दछ। त्यति थाहा हुँदा हुँदै पनि पूर्व तयारीको अभावमा प्राकृतिक विपदको सामना गर्न र जनधनको क्षति हुन्छ भन्ने पूर्वानुमान गर्नुपर्ने बाध्यता छ। सडक बनाउने नाममा भेर र पाखा कोतर्दै डोजर पुग्ने गरेको छ। विकास भन्दा बढी विनाश निम्त्याउने गरेको छ। तर कसैको पनि ध्यान भविष्यमा पुग्ने असरप्रति केन्द्रित हुँदैन। हरेक वर्ष यस्तै विपदको सामना सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाले पनि गर्नु परेको छ। ढिलै भए पनि विपद न्यूनीकरण गर्न स्थानीय सरकारदेखि स्थानीय आफै जुट्न थालेका छन्। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। वर्षायाम सुरु भएसँगै विभिन्न ठाउँमा बाढी पहिरोका कारण जनधनको क्षति भएको छ। बैतडी जिल्लाका धेरै जसो ठाउँ पहिरोको जोखिममा छन्। डोजरले सडक खनेका कारण समेत पहिरोको जोखिम बढेको देखिन्छ। जिल्लाको पञ्चेश्वर गाउँपालिकाका 7 घर परिवार अहिलेसम्म विस्थापित भएका छन्। बैतडीका धेरै ठाउँमा मेसिनले सडक खनेका कारण पहिरोको जोखिम बढेको देखिन्छ। गत वर्ष मात्रै पहिरोका कारण 2 जनाको ज्यान गएको थियो। कति भौतिक संरचनाको क्षति भएको थियो। कतिपय व्यक्तिले आफ्ना घरखेत गुमाएका थिए भने कतिपय सरकारी संरचना ध्वस्त भएका छन्। बैतडीका सबै स्थानीय तह प्रकोपको जोखिममा छन्। सबैभन्दा बढी महाकाली नदी, चमेलिया, सेती नदी र सुर्नया नदी तटीय क्षेत्रका बासिन्दा समस्यामा पर्ने गरेका छन्। वर्षायामका बेला हरेक वर्ष बैतडीका स्थानीयवासीले क्षति भोग्दै आएका छन्। अन्य ठाउँका बासिन्दाले पहिरोको जोखिम भोग्दै आएका छन्। प्राकृतिक प्रकोप एउटा छ भने एउटा चाहिँ मानवीय मानिसहरूले गर्दाखेरि नै हामीले विकास निर्माणहरू गर्दाखेरि पनि अब केही त्यस्ता प्रकोपहरू पनि हामीले सडकहरू बनाउँदै गर्दा पनि कहीँनिर पहिरो आएको त्यस्तो अवस्था छ। र अर्को चाहिँ अब पहिरो जाने धेरै ठाउँहरू छ, खोलाहरू छन्। अब त्यो खोलामा चाहिँ पानी यो बर्खामा बढेर आयो भने पुलहरू छैनन्, मान्छेहरू अब त्यो बाटोबाट भएर हिँड्छन्, त्यसरी दुर्घटना हुने सम्भावना पनि बढी हुन्छ। महामारीको विपद कायम रहेको अवस्थामा बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपको विपद समेत सुरु हुन थालेको छ। दशरथचन्द नगरपालिकाका केही बस्ती प्राकृतिक प्रकोपको जोखिममा छन्। विपद पूर्व तयारीका लागि नगरपालिकाले योजना पनि बनाएको छ। सोही योजना अनुसार यस वर्ष कम क्षति हुने अपेक्षा गरिएको छ। अब यस वर्ष हामीले विपद पूर्व तयारीका लागि जुन विपद पूर्व तयारी योजना नगर कार्यपालिकाबाट अनुमोदन गरिएको छ, त्यसका आधारमा विपदलाई 3 किसिमले विभाजन गरेका छौँ। एउटा भइपरि आउने भयो, एउटा चाहिँ प्राकृतिक प्रकोपहरू भयो, अर्को चाहिँ अहिले जुन यो कोभिड चलिरहेको छ यसलाई व्यवस्थापन गर्ने गरी आगामी वर्षका लागि हामीले केही बजेट पनि विनियोजन गर्ने गरेका छौँ। यो विषयगत समितिमा छलफल गरेका छौँ, त्यो छलफलका आधारमा यस वर्ष कार्यक्रम हुन्छ। बैतडीमा पहिरोको बढी जोखिम रहेको अवस्थामा अहिले गाउँ गाउँमा सडक पुर्याउने उद्देश्यले खनिएका सडकका कारण समेत प्रकोप निम्तिएको छ। भिरालो जमिन भएका ठाउँमा ठूला मेसिनले सडक खनेकाले पनि प्रकोप निम्तिएको छ। हरेक आयोजना निर्माण गर्दा सम्भावित विपदलाई ध्यानमा राख्नुपर्ने देखिन्छ। कुनै पनि प्रकोपले विपद निम्त्याएमा त्यसको व्यवस्थापनका लागि जिल्ला स्थित विपद व्यवस्थापन समितिले पनि अहिले तयारी सुरु गरेको छ। बैतडी जिल्लामा खास गरी यो जय पृथ्वीराज मार्ग खोटपेबाट बझाङ जाने बाटो र अनि अर्को महाकाली मार्ग दार्चुला जाने बाटोमा चाहिँ अलिकति पहिरोको बढी जोखिम छ। ढल्या मोड बझाङ जाने बाटो यता चाहिँ बागाबगर भन्ने ठाउँमा बागाबगर अलिकति नियन्त्रण जस्तो छ भने ढल्या मोडमा चाहिँ पानी परिरहेको बेला पहिरो गइरहेको हुन्छ, हामीले चाहिँ खोलिराखेका छौँ। र अन्य क्षेत्रमा चाहिँ हाम्रो बैतडी जिल्लालाई हामी कसरी यो विपदलाई जोखिमलाई न्यूनीकरण गर्ने भनेर चाहिँ यो विपद प्रतिकार योजना बनाइसकेका छौँ, मनसुनको योजना बनाइसकेका छौँ। सबै पालिकासँग समन्वय गरेर कामहरू अगाडि बढिरहेछ। वर्षाको समयमा बाढी पहिरोको उच्च जोखिम हुने गरेको छ। नेपालमा भने यसै कारणले धेरै व्यक्तिले अकालमा ज्यान गुमाउने गरेका छन्। अहिले त 3 तहका स्थानीय सरकार छन्। समन्वयात्मक भूमिका निर्वाह गरेर स्थानान्तरण गर्नुपर्ने बस्तीलाई उचित वासस्थान दिएर हुन्छ वा सुरक्षित आवास निर्माण गरेर हुन्छ। जनधनको क्षति कम गर्न स्थानीय सरकार जुट्नुपर्छ।